होइन हाम्रो प्रोजेक्ट म्यानेजर सरले भन्नुभयो सिभिआर भ्यालु, सिभिआर भ्यालु बिलो स्ट्यान्डर्ड छ, जुनमा यसमा चाहिँ के गर्नु पर्छ, यसलाई चाहिँ सुधार गर्नुपर्ने छ, यसलाई चाहिँ थप स्ट्रेन्थिङ गर्नको लागि सुधार गर्नुपर्ने कुरा छ। त्यो कुराहरू हामीले इन्जिनियर साथसँग या प्रोजेक्ट म्यानेजर हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, उहाँहरूलाई हामीले यो कुराहरू अवगत गराएका छौँ र उहाँहरू पनि प्रोसेसमा हुनुहुन्छ, अब त्यस्तै के हो भन्दाखेरि टाइपिङ लेयर हाल्ने कुरा, त्यसलाई बलियो बनाउने कुरा, त्यो बलियो बनाउने कुरा चाहिँ सरले अहिले भनिसक्नु भयो, त्यो पहिला ओरिजिनल स्टेटमेन्टमा थिएन, पछि यो भेरिएसन भएर आयो र त्यो भेरिएसनमा आउँदाखेरि अप्रुभ भइसकेखेरि तैपनि हाम्रो आफ्नो रिक्समा, कन्ट्राक्टरको आफ्नो रिक्समा त मैले पैसा दिएँ नदिनुहोस् भनेर मैले आज कतिजना तलबाट आउनुभयो, तलपट्टि बाटो तलब गइराखेको छ, मैले पैसा दिएँ दिनु। र अर्को कुरा, अर्को एउटा कुरा के छ भन्दाखेरि हाम्रोमा यो बिओक्यूमा एउटा रुटिङ मेन्टेनेन्स छ, यो बाटो यो किलोमिटर यदि यो 0-26+774 रुटिङ मेन्टेनेन्स छ, तर यो बाटोको अवस्थाले हेर्ने हो भने यो रुटिङ मेन्टेनेन्सले भ्याउँदैन, स्पेसल ट्रिटमेन्ट चाहिन्छ र स्पेसल ट्रिटमेन्टको लागि पनि हामीले प्रपोजल पठाएको छ। र अब अरू कुरा, सबैभन्दा पहिला कुरा म यहाँ के भन्न चाहन्छु भने तपाईँहरूको यो एलाइनमेन्टमा तपाईँहरूले आफैले पनि हेरेर हिँड्न सक्नुहुन्छ, तपाईँले देख्नुहुन्छ कटिङमा ढुङ्गा आयो, यो बाटोमा काहीँ पनि काम लाग्ने ढुङ्गा ल्याब टेस्ट गरेर हामीले सरहरूले क्वालिटीको कुरा गर्दै हुनुहुन्छ, क्वान्टिटीको कुरा गर्दै हुनुहुन्छ, होइन हामीले सबै ल्याब टेस्ट गरेर राखेको ढुङ्गाहरू छन् र यो एलाइनमेन्टमा आएको कुनै पनि ढुङ्गा छ, यो एलाइनमेन्टमा भएको कुनै पनि ढुङ्गा हामीले यो बाटोमा युज गरेको छ। हामीले 4 किलोमिटर 5 किलोमिटर जनता यही कतिपय साथीभाइ हुनुहुन्छ जनताहरूको खेतमा गएर बारीमा गएर पाखा पखेकामा गएर खोसेर अन्याय विनय गरेर पैसा तिरेर के गरेर हामीले त्यसरी काम गरिराखेको छ। सबैभन्दा समस्या यसो मेटेरियलको भयो। त्यस्तै अर्को कुरा के हुन्छ भन्दाखेरि मुआब्जाको कुराले, मुआब्जाको कुराले कति विभाग आज नै गएर भन्दै मेरो मेसिन फर्केर आयो, एकचोटि मेसिन लिएर जाँदाखेरि फर्केर आउनु पऱ्यो, अब फेरि अर्कोचोटि लाउनु पऱ्यो, त्यसमा त म पनि लसमा छु। यी कुराहरू, यो मुआब्जाको कुराहरू, त्यही भएर मैले के भन्दाखेरि माननीय सांसदज्यूलाई यो प्रोग्राम अहिले होइन एक वर्ष अगाडि डाल्दा भर्खर चाहिँ नजित्नु भएको छ। अर्को कुरा रुख काट्नेको कुरा अहिले भनिसक्नु भयो, माननीय सरले रुख काट्नेको कुरा, मैले रुख काट्ने भनेको हजुरलाई एक वर्ष भइसक्यो, एक वर्षदेखि रुख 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 भनेर कसरी कसले सुन्यो, असोजदेखि यहाँ प्रोजेक्ट म्यानेजर हुनुहुन्छ, असोजदेखि खाली छ, मैले माननीय सांसदज्यूलाई भनेको थिएँ र प्लस हाम्रो सङ्घीय सांसद हाम्रो खेमप्रसाद लोहनीलाई पनि भनेको थिएँ, पटक पटक भनेकै छु मैले, फोन गरेर मलाई प्रब्लम यो हो, यहाँ आधिकारिक प्रतिनिधि हुनुहुन्न, नेपाल सरकारको आधिकारिक प्रतिनिधि, के अरे हामी त निर्णय गर्ने मान्छे होइनौँ, हामी त कार्यान्वयन गर्ने मान्छे हौ, हामी फिल्डमा बसेर कार्यान्वयन गर्ने, उहाँहरूले के भन्नुहुन्छ, इन्जिनियरले के भन्नुहुन्छ, त्यो अनुसार चाहिँ हामी कार्यान्वयन गर्ने मान्छे र कार्यान्वयन गर्नलाई हामीलाई निर्देशन चाहिन्छ, निर्देशन दिने मान्छे खोइ त, नेपाल सरकार आफू लाचार बन्ने अनि त्यसपछि ठेगाले काम गर्ने भन्न पाइन्छ, अब अर्को कुरा सबेस गर्ने कुरामा, जस्तो हाम्रो टार्गेट भनेको के हो भन्दाखेरि यो प्याकेज 1 मा 5 किलोमिटर र प्याकेज 2 मा 5 किलोमिटर पिस गर्ने भने र डिजाइनमा के लेखे भन्दाखेरि यसको मेटेरियलको सोर्स आफू खोला भनेर